नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीबाट मन्त्री परिषद पुनर्गठन, जसपाका महन्त ठाकुर पक्षका 8 मन्त्री र 2 राज्य मन्त्री सरकारमा सहभागी। कोरोना रोकथामका लागि अमेरिकाले नेपाललाई कोरोनाको भ्याक्सिन दिने घोषणा, अमेरिकी घोषणाको स्वागत। कोरोनाबाट निधन भएकालाई जनही 1 लाख रुपैयाँ दिने ललितपुर महानगरको घोषणा, उपचारपछि निको भएकाहरूलाई पनि आकर्षक आर्थिक सहयोग। भारतमा कोरोना भाइरस संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 1,31,000 संक्रमित थपिए, 2,706 को मृत्यु। र कतार विश्वकप छनौट चरणको खेलमा चाइनिज ताइपे विरुद्ध नेपालको सहजित, अन्जन र नवयुगले 1-1 गोल गरे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। पुनर्गठित मन्त्रीमण्डलमा माओवादीका तर्फबाट मन्त्री बनेर अहिले रिक्त रहेका मन्त्रालयहरूमा जसपाका महन्त ठाकुर पक्षका नेताहरूलाई सरकारमा सहभागी गराउँदै प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले जसपाको ठाकुर पक्षबाट 8 मन्त्री र 2 राज्य मन्त्री थप्दै मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। त्यस्तै अहिले सरकारमा एमालेका तर्फबाट मन्त्री बनेकाहरू 4 जना बाहेक अन्यलाई पदबाट हटाएर नयाँ मन्त्री नियुक्त गर्नुभएको छ। नयाँ मन्त्रीहरूको शपथ आज बेलुकी 8 बजे हुँदैछ। सरकारले मेलम्ची आयोजनाको खानेपानीको वितरणमा चुहावट नियन्त्रण र मर्मत सम्हार गर्न 13 करोड रुपैयाँ निकासा गर्ने निर्णय गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको जानकारी दिए। पुष्कर खतिवडाको रिपोर्ट। सरकारका विभिन्न निर्णय शुक्रबार सार्वजनिक भएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले पछिल्लो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गरेका हुन्। मन्त्री परिषदले विभिन्न मितिमा गरेका निर्णय सार्वजनिक गर्दै मन्त्री गुरुङले आर्थिक वर्ष 2078-79 को सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नीति, कार्यक्रम र बजेटको सार संक्षिप्त प्रस्तुत गरे। मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले चीनबाट सहायता अनुदानमा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको बताए। यस्तै खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणमा भएको चुहावट र मर्मत सम्हार गर्न 13 करोड रुपैयाँ निकास गर्ने निर्णय भएको बताएका छन्। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहावट नियन्त्रण र मर्मत सम्हार गर्न 13 करोड रुपैयाँ निकास गर्ने निर्णय गरेको छ। यस्तै सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको वनमा कटान भएका काठदाउरा सङ्कलन, ओसार पोसार तथा बिक्री वितरणमा अनुमति दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठदाउरा सङ्कलन, ओसार पोसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। यस्तै सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने भएको छ। यस्तै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ, जो एउटा छुट्टै सचिवालय गठन पनि गरिएको छ। सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घरजग्गा बिक्री गर्ने निर्णय भएको छ। यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन हुने भएको छ। मन्त्री परिषदको बैठकले हरेक वर्ष पुस 11 गते ज्येष्ठ नागरिक राष्ट्रिय दिवस मनाउने निर्णय गरेको मन्त्री गुरुङले बताएका छन्। यस्तै सरकारले प्रेस काउन्सिलको अध्यक्षमा बालकृष्ण बस्नेतलाई नियुक्ति गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूको सिप परीक्षण गर्नका लागि भन्दै आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गर्ने भएको छ।
सञ्चार मन्त्री पार्वत गुरुङले आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको दक्षता, क्षमता अभिवृद्धि तथा सिप परीक्षण गर्नका लागि आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन हुने बताउनु भएको हो। यसका निम्ति आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन आदेश 2078 स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाइएको पनि उहाँले बताउनुभयो। पत्रकारहरूको दक्षता, पत्रकारहरूको व्यक्तित्व, क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणका लागि आगामी वर्षभित्र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ। कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको प्रशिक्षण केन्द्र स्थापना, आम सञ्चार प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2078 लाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकेको छ। यस क्षेत्रका विज्ञहरूको राय सल्लाह बमोजिम आम सञ्चार प्रशिक्षण प्रतिष्ठान केन्द्रको मर्यादित निकाय बनाउन पहल कदमी भएको छ। यो एउटा ऐतिहासिक यो कार्यक्रम हो। मन्त्री गुरुङले यसका निम्ति सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल बनाएर काम समेत अगाडि बढाइसकिएको जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभाव नभएको बताउनु भएको छ। आज कृषि सामग्री कम्पनी लिमिटेडमा पुगी रासायनिक मलको अवस्थाको बारेमा अनुगमन गरिसकेपछि मन्त्री अर्यालले खेती लगाउने प्रयोजनको निम्ति मलको अभाव नभएको बताउनु भएको हो। मल पर्याप्त रहेको उहाँको भनाइ छ। मल पर्याप्त रहे पनि वितरणमा समस्या देखिएको भन्दै वितरणको समस्यालाई पनि छिटोभन्दा छिटो समाधान गरिने उहाँले बताउनुभयो। उहाँले कृषि सामग्री कम्पनी लिमिटेडलाई कृषकको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको छ। सहकारीहरू दोस्रो पटक मल लिन आउँदा पहिलो पटक लगेको मल वितरणको मूल्य सूची सहितको विवरण माग गरेर मात्रै दिन पनि निर्देशन दिनुभयो। स्थानीय तहलाई पनि पत्रचार गरेर मल स्टक नराख्न अनुरोध गर्न पर्ने, मलको आपूर्ति र वितरणसँग जोडिएका कर्मचारीलाई स्वास्थ्य प्रोटोकल पालना गरेर निरन्तर सेवा प्रवाहमा खट्न पनि मन्त्री अर्यालको निर्देशन छ। पटक माग गर्ने, कति परिणाममा वितरण गरियो, कति मूल्यमा वितरण गरियो, त्यसको व्यवस्थित डकुमेन्ट सहित फेरि माग्न आउने सहकारी संस्थालाई मात्रै दिने, त्यो ढङ्गको प्रबन्ध मिलाउने। तेस्रो कुरा, हामी मन्त्रालयको तर्फबाट पत्रचार्ज गर्छौँ। मन्त्रालयको तर्फबाट के पत्रचार्ज गर्छौँ भने हाम्रा जिल्लाका कार्यालयहरू, जिल्ला प्रशासन र स्थानीय निकायहरूमा हामीले पत्रचार्ज गरेर भोलिको निम्ति सोचेर स्टक नराखिदिने। उहाँले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति र वितरणको दैनिक विवरण कृषि मन्त्रालयमा पेश गर्न निर्देशन दिनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडले हाल रासायनिक मल युरिया 20,086.95 मेट्रिक टन, डिएपी 39,286.688 मेट्रिक टन, पोटास 4,146.650 मेट्रिक टन र कृषि चुन 444.575 मेट्रिक टन मौजदात रहेको बताएको छ। अमेरिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नेपाललाई खोप दिने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी समकक्षी जो बाइडेनलाई पत्र पठाएर कोरोना विरुद्धको खोप सहयोगका लागि आग्रह गरेको केही दिनमै अमेरिकाले एसियाली मुलुकसहित विश्वका विभिन्न देशमा कोरोना विरुद्धको भ्याक्सिन सहयोगको घोषणा गरेको हो। अमेरिकाले नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने घोषणाको प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नु भएको छ। खोप उपलब्ध गराउन नेपालले गरेको आग्रहलाई सुनेको भन्दै उहाँले धन्यवाद दिनुभएको छ। यो घोषणाले नेपाल र अमेरिकाको मित्रतालाई थप बलियो बनाएको उहाँले बताउनु भएको छ। यसैगरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी सहयोग घोषणाको स्वागत गर्नु भएको छ। बिहिबार अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वभरबाट कोरोना उन्मूलन गर्न खोप अभियान थाल्ने घोषणा गरेका हुन्। व्हाइट हाउसको वक्तव्य अनुसार पहिलो चरणमा दिइने 2.5 करोड डोज खोपको करिब 75% अर्थात् झन्डै 1.90 करोड को भ्याक्स कार्यक्रमलाई दिइनेछ।
अमेरिकाले पहिलो चरणमा एसियाली मुलुकका लागि 70 लाख डोज खोप वितरण गर्ने जनाएको छ। त्यस्तै 60 लाख मध्ये र दक्षिण अमेरिकी राष्ट्रका लागि छुट्याएको जनाइएको छ। 50 लाख डोज अफ्रिकी मुलुकलाई दिने अमेरिकाले घोषणा गरेको छ। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। कोरोना संक्रमणको जोखिम बढेका कारण भर्चुअल छलफल र अनौपचारिक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। यसै दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आइएको छ। सरकारले नदीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा विदेश निकासी गरी व्यापार घाटा कम गर्ने घोषणाको चौतर्फी विरोध भइरहेको छ। वीरगञ्ज नाकाबाट मात्रै 10 वर्षको अवधिमा 2 करोड घनमिटर भन्दा बढी रोडा, गिटी, कौडीको मूल्यमा भारत निकासी भएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सरकारले नदीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा विदेश निकासी गरी व्यापार घाटा कम गर्न सार्वजनिक गरेको योजनाको अहिले चौतर्फी विरोध भइरहेको छ। सरकारको यो योजनालाई चुरे दोहन गर्ने सरकारी योजना आएको टिप्पणी भइरहेको छ। चुरे तराई मधेसको लाइफलाइन हो। यसको जथाभावी उत्खनन दोहनले तराई मधेसका उर्वर भूमि, पानीको स्रोत, वन जङ्गलमा समेत नराम्ररी असर पर्ने देखिन्छ। चुरे संरक्षण गर्न प्रदेश सरकारले पनि कानुन विपरीतका उत्खनन रोक्ने योजना बनाएको थियो। के कुछ क्रेशर मिली हैं छै कि दरते नहीं छै, उ संचालन में छै, ओकरा अभिलंब बंद करा के कार्रवाई के लागि हम सब सीडीओ के परिपत्र कर लिए। दोसर बात कि जे गैर कानूनी रूप से बालुआ, गिट्टी सब जो उत्खनन होइ छै ओकरा तुरंत रोक के लागि एठाम से आंतरिक मामला कानून मंत्रालय से परिपत्र भ चुकल छै। एहि के बोधार्थ हम सब प्रधानमंत्री कार्यालय ने, गृह मंत्री कार्यालय ने, लगायत वन मंत्रालय ने, संबंधित जते मंत्रालय छै ओहि संपूर्ण मंत्रालय ने बोधार्थ के रूप धनुषामा क्रसर उद्योगले गरेको विरोध गर्दा स्थानीय दिलीप महतोलाई क्रसर उद्योगमा कुटपिट पछि टिप्परले पेलेर हत्या गरेको बताउँदै स्थानीयवासीले अवैध काम गर्नेलाई सरकारले साथ दिएको आरोप लगाएका छन्। त्यसो त नदीजन्य पदार्थको उत्खननलाई सरकारले व्यवस्थित पनि गर्न सकेको छैन। संघीय मामला मन्त्रालयले ढुङ्गा, गिटी, बालुवा सङ्कलन, निकासी, उत्खननसँग सम्बन्धित मापदण्ड 2077 जारी गरेको छ। त्यसले चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ अवलम्बन गरेको छ। त्यसको चाहिँ पालना भएको देखिँदैन। जसरी त्यसको स्वीकृत आइ प्रत्येक खोलाको छुट्टै छुट्टै आइ छ, स्वीकृत छ, त्यसमा भएको व्यवस्था अनुसार चाहिँ स्थानीय तहले ठेक्का लगाएको अवस्था हो। तर फिल्डमा तपाईँले अहिले हेर्नुहुन्छ, हामीले मोनिटरिङ गरिरहेछौँ, हाम्रो सब डिभिजनले गरिरहेछ। फिल्डमा चाहिँ तपाईँको आइमा भएको प्रावधान अनुसार चाहिँ सङ्कलन काम भएको देखिँदैन। झन्डै 15 वर्ष अघिदेखि बारीका क्रसर सञ्चालक पारीका भारत रक्सौलका ढुङ्गा व्यापारीहरूलाई रोडा, गिटी बिक्री गर्दै आइरहेका थिए। भन्सार कार्यालय वीरगञ्जको तथ्याङ्कका आधारमा 10 वर्षको अवधिमा 2 करोड घनमिटर भन्दा बढी परिमाण रोडा, गिट्टी वीरगञ्ज भन्सार नाकाबाट भारत निकासी भएको देखिन्छ। अर्का थरी जानकार बने नदीजन्य पदार्थलाई बाह्य मुलुकमा बिक्री गरी राज्यले आम्दानी गर्न पर्ने पनि तर्क राख्दै आएका छन्। गत वर्ष निजगढ पुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई चुरे क्षेत्रका विषयमा यस्तो धारणा राखेका थिए। यी जम्मै कुरा व्यवस्थित हुन्छन्। चुरे संरक्षणको लागि नीति लास्ट इयरको नीति कार्यक्रममा के कुरा भनिएको छ भने यसको संरचनागत रूपमै परिवर्तन गर्नुपर्छ, नत्र भने खालि राजनीति नियुक्ति गर्ने कुनै काम हुन नसक्ने स्थिति होइन। त्यसलाई थप व्यवस्थित गर्नको लागि सङ्गठनात्मक स्वरूप र यसको कार्यविधिमै पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेको छ। त्यस अनुरूप सम्बद्ध मन्त्रालयहरूको बिचमा समन्वय गरेर अब अगाडि बढ्दैछौँ। यसपटकको नीति कार्यक्रमबाट हामी त्यसमा ड्रास्टिक चेन्ज गर्ने हिसाबले आउँछौँ। प्रकृतिको संरक्षण गर्नु हामी सबैको दायित्व हो। नदीजन्य पदार्थको उत्खनन अघि त्यसले पार्ने दूरगामी प्रभावको मूल्याङ्कन गरेर मात्र सरकारले ठोस योजना बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि कोरोनाबाट निधन भएकालाई जनही 1 लाख रुपैयाँ दिने ललितपुर महानगरको घोषणा। उपचारपछि निको भएकाहरूलाई पनि आकर्षक आर्थिक सहयोग। स्याङ्जाका ग्रामीण क्षेत्रमा स्वास्थ्य मापदण्डको पालना भएन। बस्ती बस्तीमा कोरोनासँग मिल्दोजुल्दो लक्षणका बिरामी बढे, परीक्षणको दायरा बढाइयो।
र कैलालीको गोदावरी नगरपालिका 2 मा सामुदायिक वन अतिक्रमण गरी पक्की संरचना बन्दै वनका उपभोक्ताहरू आन्दोलित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाले कोभिड-19 को संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। आज कोभिड-19 विषयक पत्रकार सम्मेलन गर्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकामा स्थायी बसोबास गर्ने व्यक्तिहरू कोभिड-19 संक्रमित भई उपचारको क्रममा निधन भएमा मृतकको परिवारलाई महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई जनही 50,000 रुपैयाँ र अस्पताल भर्ना भएर कोभिड-19 जितेकाहरूलाई जनही 25,000 रुपैयाँ प्रदान गरिने उहाँले जानकारी दिनुभयो। दुःखका साक्षी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी आइसियु तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। नगर प्रमुखको संयोजकत्वमा गठित महानगर स्तरीय विपद व्यवस्थापन समितिको मिति 2078 जेठ 20 गतेको बैठकले कोभिडका कारण ज्यान गुमाएका परिवार र कोभिड प्रभावितहरूका लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यो सहयोग महानगरपालिकामा स्थायी बसोबास गरेका नागरिकका लागि प्रदान गरिने बैठकले निर्णय गरेको छ। महानगरपालिकाबाट सहयोग लिनका लागि सिफारिस पत्र लगायतका आवश्यक कागजपत्र आवश्यक पर्ने पनि जनाइएको छ। महानगरभित्रका प्रत्येक ओडामा PCR र एन्टिजेन परीक्षणको व्यवस्था गरिएको पनि प्रमुख महर्जनले बताउनुभयो। नेपालमा कोरोना संक्रमण र मृत्यु दर अझै पनि घट्न सकेको छैन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 101 को मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 7,731 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार पछिल्लो 24 घण्टामा 8,653 कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभरमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरमा 14,182 आरटीपीसीआर परीक्षणमा 4,624 र 6,631 को एन्टिजेन परीक्षणमा 2,029 जना गरी 8,653 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यीमध्ये 97,679 जना सक्रिय संक्रमित छन्। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 1,422 र भेन्टिलेटरमा 404 जना उपचाररत छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 8,663 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभरमा कोरोना जित्नेको संख्या 4,77,130 पुगेको हो। निको हुने यो दर 81.9% रहेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको आज 37औं दिन पुगेको छ। कोरोना संक्रमण केही नियन्त्रणमा आएको निष्कर्षसहित काठमाडौँ उपत्यकामा जेठ 31 सम्म निषेधाज्ञा कायम गरिए पनि केही खुकुलो बनाइएको छ। आजबाट थपिएको निषेधाज्ञामा कुन कुन क्षेत्रलाई खुकुलो पारियो? अमृत ढकालको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएको छ। संक्रमण दर केही नियन्त्रणमा आएको निष्कर्षसहित काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवधि लम्बाइए पनि केही खुकुलो पारिएको छ। जेठ 14 गतेदेखि किराना पसल समेत बन्द गरेर एक हप्ता निषेधाज्ञालाई कडा बनाइएको काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई शुक्रबारबाट केही सहज बनाइएको छ। जेठ 31 गतेसम्म जारी हुने निषेधाज्ञामा अब खाद्यान्न तथा अत्यावश्यक पसलहरू बिहान 9 बजेसम्म खोल्न प्रशासनले अनुमति दिएको छ। 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको
निषेधाज्ञा थियो। त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म, हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। यस्तै अब निर्माण सामग्री बोक्ने सवारी साधन रातिको समयमा चल्न पाउने भएका छन्। मजदुरहरूलाई निर्माण स्थलमै राखेर स्वास्थ्य मापदण्डताका साथ विकासका काम अगाडि बढाउन दिने जिल्ला प्रशासनको कार्यालयले जनाएको छ। सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। काठमाडौँ उपत्यकाका सरकारी, बैङ्क तथा अत्यावश्यक कार्यालयमा न्यूनतम शाखामा न्यूनतम कर्मचारी राखेर कार्यालय सञ्चालनमा ल्याइएको छ। बिहान 9 बजेसम्म सवारी साधन मर्मत गर्ने वर्कसप पनि सञ्चालन गर्न दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिए। सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रेर मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे, बेलुका 9 बजेदेखि बेलुका 9 बजेदेखि सम्म सञ्चालन गर्न दिने भनेको छ। निषेधाज्ञामा केही खुकुलो बनाइए पनि सङ्क्रमणको जोखिम कायमै रहेकाले आम सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गर्न र अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। निषेधाज्ञामा केही खुकुलो बनाइए पनि सङ्क्रमणको जोखिम कायमै रहेकाले आम सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गर्न र अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। बस्ती बस्तीमा कोरोना संक्रमणसँग मिल्दो लक्षणका बिरामी देखा पर्न थालेपछि स्याङ्जामा कोरोना परीक्षणको दायरा बढाउन थालिएको छ। परीक्षण नगरेसम्म जिल्लाका हरेक बस्तीमा कोरोना संक्रमण फैलिन सक्ने भन्दै 11 स्थानीय तहले परीक्षण थालेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। स्याङ्जामा कोरोना संक्रमण बढेपछि निषेधाज्ञा गरिएको 1.5 महिना पुगेको छ। निषेधाज्ञा लगाएपछि संक्रमण घट्ने विश्वास लिएको भए पनि शहरमा भन्दा बढी ग्रामीण क्षेत्रका बस्ती बस्तीमा संक्रमण देखिन थालेको छ। ग्रामीण क्षेत्रका मानिसहरूले स्वास्थ्य मापदण्डको पालना नगर्दा ग्रामीण बस्तीमा कोरोना संक्रमण फैलदो रूपमा रहेको चिकित्सकहरूको अनुमान छ। यसको जिल्लाका 11 पालिका मध्ये सबैभन्दा बढी वालिङ नगरपालिकाका बस्तीमा देखिन थालेको छ। बिहिबार वालिङ 13 को खानीडाँडा बस्तीमा गरिएको परीक्षणले शहरमा भन्दा ग्रामीण क्षेत्रमा बढी संक्रमण देखिएको हो। दिनुपर्ने हो, सरकारले चाहिँ निःशुल्क गरेर दिनुपर्ने हो हैन। अब टेस्टलाई प्रायोरिटी भन्दा पनि यसको चाहिँ व्यवस्थापनलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। टेस्ट गरेर चाहिँ पोजिटिभको टिका लगाइदिँदैमा नेगेटिभको टिका लगाइदिँदैमा नियन्त्रण हुँदैन। जनचेतना जगाउनु पर्यो, जनता अनुशासित हुनु पर्यो। एउटा घर पोजिटिभ हो भने ऊ छुट्टै बस्ने, अनि सिम्टम भएको नेगेटिभ जति जता पनि दौडिने गरेर चाहिँ यो समाधान हुँदैन है। गाउँभरि छ, सरकारले टेस्ट गरेर पनि सक्दैन। सबभन्दा पहिला चाहिँ जनता एकदमै अनुशासित हुनु पर्यो। सरकारले भनेका नियम पालना गर्नु पर्यो। त्यो भयो भने कोरोना आफै आफूको हुन्छ। स्याङ्जामा दोस्रो कोरोना लहरको सुरुवातमै जिल्लाका 11 स्थानीय तहमध्ये वालिङ नगरपालिका सबैभन्दा बढी कोरोना देखिँदै आएको छ। परीक्षणको दायरा बढाएको नगरपालिकाले अहिलेसम्म एन्टिजेन प्रविधिको प्रयोग गरेको छ। सङ्घीय सरकार न त प्रदेश सरकार हामीले त्यस्तो केही प्राप्त गरेका छैनौँ। बरु हामीलाई हौसला चाहिँ नागरिकहरूको तर्फबाट भइराखेको छ। हामीलाई जति पनि यो अस्पतालको स्तर उन्नति अहिले पनि हामीले यो जे उपचारहरू सेवाहरू प्रवाह गरिरहेछौँ यो सबै हाम्रो चाहिँ स्थानीय नागरिकहरूको सहयोगबाट उपलब्ध सामग्रीहरूबाटै हामीलाई चाहिँ एकदमै भरपूर सहयोग भएको छ। त्यो हामीलाई चाहिँ सम्पत्ति भन्दा पनि त्यो सबैभन्दा ठुलो कुरा हो। जुन हामीलाई अत्यावश्यक सामग्री थियो जस्तै अक्सिजन कन्सन्ट्रेटर अनि बेडहरू, अब अहिले त हामीलाई चाहिँ मोनिटर पनि उपलब्ध भएको छ। बिरामीको चेक गर्ने मोनिटरहरू पनि उपलब्ध भएको छ। हामीलाई चाहिँ 10-12 लाख सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू जुन लार्ज स्केलमा यहाँ उपलब्ध भएको छ। जनप्रतिनिधिहरू महामारीमा घरदैलोमा पुगेर सेवा प्रवाहमा जुटेका छन्। जनताका लागि यो विपद 24 घण्टा खटेर काम गरिरहेको भिरकोट नगरपालिका वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण अधिकारी बताउँछन्। हामीले चाहिँ अहिलेसम्म 93 जना कोभिड पोजिटिभको उद्धार गऱ्यौँ भने
23जना अन्य बिरामी नेगेटिभ लगायत अन्य बिरामीहरूको उद्धार गरेका छौँ। तपाईँले यो गर्न सक्छस् भनेर जिम्मेदारी दिएर पठाउनु भएको छ। यो विपदको बेलामा हामीले चाहिँ जनतालाई सहयोग गर्न सक्यौँ भने नै असली जनप्रतिनिधिको रूप देखा पर्छ, हामीले गर्न सक्छौँ भनेर हामी फिल्डमा खटेका छौँ। अप्ठ्यारो छैन, जनतालाई हामीले सहज रूपमा गएर उद्धार गरेका छौँ, सहजीकरण गरेका छौँ। स्याङ्जामा अहिलेसम्म 2500 भन्दा बढीमा संक्रमण देखिएको छ। हालसम्म कोरोना संक्रमणका कारण 93 जनाले संक्रमणबाट ज्यान गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। तनहुमा जिल्ला प्रशासन कार्यालय तनहुले जिल्लामा जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याएको छ। वैशाख 23 गतेबाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ मसान्तसम्म पुर्याइएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तनहुको आजको बैठकले कोरोना भाइरस सङ्क्रमण जोखिम अझै नघटेको र समुदायमा सङ्क्रमण समेत बढ्दै गएकाले शनिबारसम्म तोकिएको निषेधाज्ञालाई जेठ मसान्तसम्म लम्ब्याउन सिफारिस गरेको थियो। उक्त सिफारिसको आधारमा पुनः निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। निषेधाज्ञा अवधिमा बिहान 5 देखि 9 बजेसम्म मात्रै अत्यावश्यक सेवा सञ्चालन गर्ने र अति आवश्यक सेवा सञ्चालन गर्ने व्यक्तिको अनिवार्य PCR र एन्टिजन परीक्षण गर्न DCCMCको बैठकले सिफारिस गरेको छ। स्वास्थ्य कार्यालय तनहुको पछिल्लो तथ्याङ्क अनुसार नयाँ भेरिएन्ट सहितको कोरोना सङ्क्रमण फैलिएता तनहुमा 2060 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमितमध्ये 816 जना निको भएका छन् भने 2 जनाको ICU र 84 जनाको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। 1105 जना होम आइसोलेसनमा छन् भने कोरोना सङ्क्रमणका कारण वैशाख महिना यता 57 जनाको मृत्यु भएको छ। यस्तै काभ्रे पलाञ्चोकमा जारी निषेधाज्ञा जेठ मसान्तसम्म थपिने भएको छ। शनिबार रातिबाट सकिने निषेधाज्ञालाई कडाइका साथ कार्यान्वयन गर्न बजार अनुगमनलाई प्रभावकारी बनाइएको छ। निषेधाज्ञाकै बीचमा पनि बजारमा उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि भएको गुनासो आएसँगै आज बजार अनुगमन गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवारले जानकारी दिनुभयो। सङ्कटको बेला बनेपामा बजार मूल्य वृद्धि भएको गुनासोसँगै सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवारको नेतृत्वमा बनेपा नगरपालिका, काभ्रे उद्योग वाणिज्य सङ्घ र प्रहरी प्रशासनको सहभागितामा बजार अनुगमन गरिएको हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरिया स्थित दुर्गालक्ष्मी महिला सामुदायिक वन अतिक्रमण गरी धम्माधम पक्की संरचना बन्न थालेपछि वनका उपभोक्ताहरू आक्रोशित बनेका छन्। सामुदायिक वनभित्र निषेधाज्ञाको मौका छोपेर संस्थागत अतिक्रमण हुँदासम्म सम्बन्धित निकाय मौन बसेको भन्दै स्थानीय उपभोक्ताहरू आक्रोशित बनेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको अत्तरियामा संरक्षणको जिम्मा पाएका निकायहरूकै मिलेमतोमा धमाधम वन अतिक्रमण बढिरहेको छ। सरकारी लगानीकै पक्की संरचना सामुदायिक वनमा बन्न थालेपछि आम नागरिक विरोधमा उत्रिएका छन्। कैलालीको गोदावरी नगरपालिका नम्बर 2 अत्तरिया स्थित दुर्गा लक्ष्मी महिला सामुदायिक वनभित्र प्रदेश सरकारकै लगानीमा जनयुद्धका घाइते अपङ्गता संरक्षण मञ्चले निषेधाज्ञाको मौका छोपी उपभोक्तालाई छल्दै पक्की भवन निर्माण थालेको छ। लगतै स्थानीयले त्यसको विरोध गरेपछि विवाद उत्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 30 लाख लगानीमा शहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीसँग सम्झौता गरी भवनको जग्गा समेत तयार भइसकेको छ। आवश्यक कागजात बिना भवन निर्माण कार्यालयले सम्झौता गर्दै काम सुरु गर्न अनुमति दिएपछि भवनको जग्गा तयार भइसकेको छ। वनका उपभोक्ताले उपभोक्ता समितिदेखि सब डिभिजन वन कार्यालय तथा डिभिजन वन कार्यालय धनगढीसम्म धाए पनि सुनुवाई कुनै निकायबाट भएन। मञ्चले सामुदायिक वन उपभोक्ता समूहलाई छल्दै जग तयार गरिसकेपछि उपभोक्ताहरू विरोधमा उत्रिएका हुन्। सम्बन्धित निकायकै संरक्षणमा वन संस्थागत अतिक्रमणको चपेटामा परेपछि उपभोक्ताले अवैध तरिकाले वनका संरचना भत्काउनु पर्ने माग राखेका छन्। जनयुद्धका घाइते अपङ्गता संरक्षण मञ्चको भवन मात्रै नभएर दुर्गालक्ष्मी सामुदायिक वनभित्र विभिन्न सङ्घ संस्था तथा व्यक्तिले समेत अतिक्रमण गरेपछि उपभोक्ताले निर्माणाधीन संरचना भत्काउन माग गरेका छन्। अब मन परि नै भनौँ, किनभने दिनदहाडै रूपमा उहाँहरूले यो जेसीबी लगाएर गरेका हुन्। हामीले पनि यथार्थ देखेका छौँ। हामीले त अब त्यति बेला सामान्य रूपमा के बुझौँ भनेपछि सामुदायिक वनसँग कुनै पर्मिसन लिएर नै उहाँहरूले गर्नुभयो होला भन्ने थियो। तर त्यस पश्चात चाहिँ हामीले केही बुझ्दाखेरि चाहिँ पछि चाहिँ उहाँहरूले कुनै पनि पर्मिसन लिएको छैन, त्यो देखिएको छैन।
जस्तै यो त तपाईँहरूको ठाउँ हो, यहाँको उपभोक्ता तपाईँहरू हो, यहाँको संरक्षण तपाईँले गरिरहनु भएको छ। कुनै बाहिरको मान्छे आएर तपाईँहरूसँग अनुमति नलिकन यसरी भवन निर्माण गर्छ भने यसलाई रोक्ने अधिकारहरू तपाईँसँग छ। अब त्यही रोक्ने अधिकार नै भएर हामीले अहिले ठाउँ ठाउँमा विरोध गर्दै हिँडिरहेछौँ। यो सम्बन्धमा हामीले वन उपभोक्तालाई पनि भनेका छौँ, जिल्ला वनमा पनि भन्यौँ। नेपाल सरकारको नियमअनुसार नियमको दायराभित्र त हामीले बस्नैपर्छ। नेपाल सरकारले आफ्नो घरभित्र बस्नु होला, कोरोनाको 19को टाइममा बाहिर नहिँड्नु होला भने हुन्छ। अब बाहिर हिँड्न देख्न नपाइने, बाहिर हिँडेर अब तपाईँको आज तपाईँको नभएर यो कोरोनाकै माहौलमा धेरै पनि भएको छैन, महिनौ जति दिन जति भयो होला। यस्ता भवनहरू चाहिँ तपाईँका विभिन्न चाहिँ उसको नामहरूमा ल्याएर चाहिँ नाम राख्ने, अनि भवन निर्माण गर्ने, अनि एउटाको नाम दिने, अर्को ठाउँमा झन्डा टाङ्ने, त्यहाँ एउटा नाम दिने, अनि एउटा किला गाड्ने, त्यहाँ एउटाको नाम दिने। यो नाम दिने क्रियाकलाप चाहिँ अब यो कोभिड-19 भित्र भयो, हामीले देख्न नपाएको कुरा हो, यो देखिरहेछौँ। यसको घोर विरोधमा हामी सब सम्पूर्ण छौँ। हामी भवनको निर्माण भइरहेको थाहा पाएदेखि नै निर्माण रोक्नुपर्ने माग राख्दै आएका उपभोक्ताको माग सुनवाई भएन। उपभोक्ता समितिका अध्यक्ष दुर्गा कडायतले पनि निषेधाज्ञाकै मौका छोपे उपभोक्ता समूहलाई समेत छलेर मञ्चले भवन निर्माण थालेको स्वीकार गरेकी छन्। निषेधाज्ञासँगै आफू कोरोना संक्रमित भएका बेला भवन निर्माण थालेको उनले बताएकी छन्। स्थानीयको विरोध चर्किएपछि वन कार्यालय अतिक्रमण रोकेर संरचना हटाउने दावी गरेको छ। अहिलेको परिस्थिति सबैलाई पनि हेर्न पर्यो। त्यो परिस्थितिको उपजले पनि सबै अब जनशक्ति मिटिङ बसाल्नु सबै कुरालाई अलिकता समस्या भएको र त्यसमा पनि त्यो भवनहरू प्रायः संस्थागत भवन चाहिँ सरकारी स्रोतबाटै बनेका छन्। हजुर, यो कुरा तपाईँहरूले पनि बुझ्दा पनि हुन्छ। हरेक चाहे सांसद विकास कोष होस्, चाहे नगरपालिकाको पैसा होस्, चाहे प्रदेश सरकारको पैसा होस्, चाहे सङ्घीय सरकारको पैसा होस्, जे भए पनि सरकारी साधन स्रोतबाटै निर्माण हुने क्रममा छन्। जोसुकै जहाँ भए पनि त्यो नियम कानुन र प्रचलित ऐन कानुन विपरीत भएको कामहरू रोकिन्छ। नेता कर्मचारीको मिलेमतोमा दुर्गा लक्ष्मी सामुदायिक वन मात्र होइन, यहाँका अन्य वन पनि वर्ष पछि अतिक्रमणको चपेटामा छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णालीमा वन्यजन्तु उपचार केन्द्र नहुँदा अशक्त, घाइते तथा चोरी सिकारी लगायत विभिन्न सङ्कटमा परेका वन्यजन्तुको उद्धारमा समस्या हुने गरेको छ। पर्याप्त स्रोत साधनसँगै वन्यजन्तु सम्बन्धी ज्ञान भएका जनशक्तिको अभाव हुँदा सङ्कटमा परेका वन्यजन्तु तथा चराचुरुङ्गीले उद्धारमा समस्या भएको हो। प्रदेशमै वन्यजन्तुको उपचार केन्द्र नहुँदा घरेलु पालुवा जनावरलाई प्रयोग गर्ने औषधि प्रयोग गरेर घाइते, अशक्त लगायत सङ्कटमा परेका वन्यजन्तुको उपचार गर्न पर्ने बाध्यता छ। डिभिजन वन अधिकृत गोविन्द प्रसाद दाहालले वन्यजन्तु सम्बन्धी दक्ष जनशक्तिसँगै पर्याप्त स्रोत साधनको अभावमा वन्यजन्तुको उद्धारमा कठिनाई भइरहेको बताउनुभयो। उहाँका अनुसार जिल्लाका विभिन्न स्थानबाट पानी ओत, सालक, घोरल, चितुवा, बँदेल, अजिङ्गर, भार्से, सारस, गिद्ध, लाटो, कोसेरो, हुचिल, दुम्सी, जरायो, चरीबाघ, मृग, चित्तल लगायतका 5 दर्जन बढी वन्यजन्तुको उद्धार गरिएको छ। फेरि एकैछिन विश्रामपछि भारतमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या घट्दो। पछिल्लो 24 घण्टामा 1,31,000 सङ्क्रमित थपिए, 2,706को मृत्यु। र कतार विश्वकप छनौट चरणको खेलमा चाइनिज ताइपे विरुद्ध नेपालको सहजित अन्जन र नवयुगले 1-1 गोल गरे। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीबाट मन्त्री परिषद पुनर्गठन। जसपाका महन्त ठाकुर पक्षका 8 मन्त्री र 2 राज्य मन्त्री सरकारमा सहभागी। कोरोना रोकथामका लागि अमेरिकाले नेपाललाई कोरोनाको भ्याक्सिन दिने घोषणा। अमेरिकी घोषणाको स्वागत। कोरोनाबाट निधन भएकालाई जनही 1 लाख रुपैयाँ दिने ललितपुर महानगरको घोषणा। उपचारपछि निको भएकाहरूलाई पनि आकर्षक आर्थिक सहयोग। भारतमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या घट्दो। पछिल्लो 24 घण्टामा 1,31,000 सङ्क्रमित थपिए, 2,706को मृत्यु।
र कतार विश्वकप छनौट चरणको खेलमा चाइनिज ताइपे विरुद्ध नेपालको सहजित अञ्जन र नवयुगले 1-1 गोल गरे। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।